फेरि आइपुग्यो भने सिलो नमस्कार रे नानी रेडी भएको ल अब मलाई जेठो सालले टक्कसँगले यहाँ अर्ग्यानिक अम्बक आफ्नै बोटमा फलेको भाइले पाडे काँक्रा खाँदैछ यो चाहिँ फेरि एकदम सस्तो अहिले सयको तिनवटा होइन भाइ ल हाम्रो चट्ट परेको तातो प्याजी आएको छ सुरुमा हेलो गाइज व्हाट्सअप गुड मर्निङ वेलकम टु अनदर भ्लग यस्तो बबाल हावा चलेको छ कि हिजोदेखि पुरै हावा चलेको हिजो दिउँसो राति पुरै हावा हुन्डरिया यस्तो बबाल हावा चलेको छ लाइन पनि पुरै गइरहेछ र खासै त्यस्तो गर्मी पनि छैन एकदम मस्त खाले हेर्नु है पुरै हिजो त कस्तो थियो भन्दाखेरि यो धान त पुरै मुनितिर क्या त्यस्तो बबाल हावा लागिरहेको थियो अनि आज कस्तो भयो भन्दाखेरि हामी एक्कासी उता मदमला ससुराली जाने भयौँ अहिले भनेको ठ्याक्क दिउँसोको अलमोस्ट 2 बजेको छ ब्लग सुरु गर्न पनि ढिला भएको छ अनि के भयो भन्दाखेरि वेदर पनि यस्तो राम्रो चिल रहेछ सागर आइरहेको थियो अनि मैले सिलु वेदर त एकदम राम्रो छ 2-4 दिन यस्तै भयो भने त राम्रो हुन्छ तिमी जाँदा हुन्छ नि है अस्ति पनि बस्न पाएन भनेर भनेको जान पाए त हुन्थ्यो नि भने जस्तो कुरोहरू अनि मैले ठ्याक्क चेक गरेको वेदर भरे यो 3-4 दिन भरेको त यस्तै रहेछ आजभन्दा चिल झन् गर्मी पनि रहेन रहेछ एकदम राम्रो रहेछ अनि 3-4 दिनसम्म त एकदम मस्त रहेछ के गर्ने त भनेको जाने भन्न थाल्ने सिलले पनि अनि हतार हतार सिलले पनि त्यहाँ लुगासुगा नानीको ठिक पारेको थिएँ मजी लुगा अलमोस्ट लाएर म अर्कै ठाउँमा जान आँटेको थिएँ बाहिर फेरि त्यहाँ प्लान क्यान्सल गरेँ अनि बरु ठिक छ अस्ति पनि बस्न पाएको छैन ससुराली जाउँ न त भनेर हामी खास रेडी हुँदैछौँ अनि यहीँ तलतिर घर तलतिरको दाईको सफारी पनि छ दाईलाई फोन गरेको दाई त्यहाँ जानुपर्ने हुन्छ सफारीमा जाँदा भनेको ए भइहाल्छ नि एक घन्टाभित्र म पुऱ्याएर ल्याइहाल्छु नि म हुन्छ जान्छ मजाले भन्नु हो त्यसो हुँदाखेरि एक घन्टाभित्र आउनु भनेर दाईलाई भनेको छु सिलामुनि रेडी हुँदैछन् नानी सुतेको छु अब म पनि लुगासुगा नानीसँग हिँड्ने भइसकेको छु सबै कुरा ठिक पार्नु पऱ्यो नि ठिक पार्न थाल्छु तर हाम्रो सानी भने पुरै यहाँ सुतेको सानी मामाले हल्लाउँदैछ अब उठ्न आँट्दैछ आमा के छ खबर सन्चै हुनुहुन्छ बनाएर दिने त माउलो जान आँटी त हामी सबैजना मेरो ससुराली ए अनि हजुर र सिलु भने यहाँ रेडी हुँदैछन् सिलु बाबा तिमी रेडी भइसकेको माइत जान एक्साइटेड हो अपर्चट इमर्जेन्सी माइत होइन मैले शीतल भयो अनि यसो सम्झै गइहाल्नु पर्यो भनेर वेदर गाह्रो भएपछि फेरि आइहाल्नु पर्यो नि त त्यो भइसक त गइहाल्नु पर्यो मौका हेर्नुपर्छ कतिखेर दाना पाइन्छ भनेर जतिखेर आउनु हुन्छ त्यतिखेर होइन बिहानसम्म हाम्रो के कुरै थिएन होइन के म त भात खाएर सुतेकै थिएँ त सिला त थाहै थिएन होइन म त भात खाएर सुतेको थिएँ अनि नानीलाई मम्मीले नुहाउँदै हुँदो रहेछ अनि नानी च्याक्क गरे ला कता चाहिँ भन्नु गएको लास्टमा नुहाउँदै हुँदो रहेछ कि अन्त त्यसपछि अनि यसो हेरेको त हावा हुँदरी आएर शीतल रहेछ बाहिर त अनि त्यही भएर लुगासुगा लाएर हिँडिहालेको पुरै रेडी भइसकेको छ मेरो ब्याग मेरो ल्यापटप अब मेरो त भिडियो सिडियो सुट गरेर सबै कुरा रेडी बनाउनु पऱ्यो नि त सब कुरा मेरो पनि रेडी भइसकेको छ हाम्रो सानी उठ्योरी मामालाई जानको लागि सानी लुगा लाउँदैछ होइन लु आमाले अघि नुहाइ पनि दिनुभएको छ नुहाउँदाखेरि मामालाई जाने कुरै थिएन थाहै थिएन ठिकै घरमा छ नुहाइ डेड त सुतिराख्नु भएको थियो होइन उठ्दाखेरि हामी रेडी भइरहेको थियौँ सानी कहाँ लान हाम्रो सफारी आयो अरे अगाडि ट्याक्कै बसिसकेको छ दाइलाई फोन गरेको थिएँ म आइहालेँ कता छु भन्नुहुन्थ्यो अनि एक घन्टापछि आउने भन्नुहुन्थ्यो हामी लगभग उता जाने भनेकै एक घन्टा जति मात्र हुँदैछ प्लान भएको थियो मलाई अगाडि टुङ्गे थिएन उति माउलाई जाने भनेर प्लान भइरहेको थियो फेरि होइन आज बरु कि उता जाने त भनेको थियो दादा जाने भने लु न त हुन्छ उता मामालाको प्लान क्यान्सल गरेँ अब फेरि आएर मामालो पनि जानै पर्नेछ ल सानी हाँस्दै छ टोपी लाएर होइन ल अब जान्छ आमा मामालो ल बुन्टो ए बुन्टो बुन्टो रेडी बुन्टो रेडी भयो रे निस्किसकेको छौँ हल्का पानी पर्ला जस्तो हुँदैछ नानी रेडी भइसकेको छ नानी रेडी भएको ल सिलु सिलु पनि माइत जानलाई पुरै खुसी मुद्राका साथमा झोलासोला बोकेर होइन सागर बाइकमा आउँछस् होइन त कि सवारीमा जान्छस् नजाने आमालाई छोड ल आमालाई नछोड्ने हो कि असान है ल
ल बाई बाई आमा भन्दै बाई बाई आमा भन्दै भोलि पर्सि आउनु नि न ल जाउँ ल ल बाई बाई ल बाई बाई ल बाई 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 भन्दैछ अनि बाई बाई हिँड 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 किन मिल्ने चल हिँड हिँड ल ल ल ल अब हामी मामालाई गयौँ अब हामी मामालाई गयौँ सिलो के छ तिम्रो कुरा आज मैले तिमीलाई इमर्जेन्सीमा माइत पुर्याइदिएँ होइन सिलाइकास कि जाने त भनेको शीतल छ यस्तै छ भने त जाउन त भने जस्तो कुरा गर्न थाल्यो नि ए लु हिँड नि त भनेर खास माउलो जाने प्लान थियो माउलो जाने प्लान सिलान क्यान्सल गरेर लु न त भनेर ससुराले मेजमान खान पो लाग्यो माउलो भन्दा ससुराले मेजमान बेसी भनेर अहिले भनेको हामी ठ्याक्कसँग ल्यायो भाइरल पुल मामाको पुल आइपुग्यौँ यो चाहिँ अस्ति अस्ति पुरै भाइरल सबजना आएर मामाको पुलमा नयाँ बन्ने बित्तिकै यो यता चुलीको पनि यता छ नि त भ्यू होइन अनि सबजना चुलीको भ्यू पनि आउँदो रहेछ मस्त फोटो खिचेको देख्दै थिएँ अहिले त मान्छे नै आउन सक्नु भएछ त्यतिखेर त नयाँ नयाँ हुँदाखेरि हामी है उता अमेरिकामा हुँदाखेरि माइक पुरै भाइरल पो भएछ मान्छे ताती भनेर देखेको थियौँ नयाँ होटेल मात्र रहेछ मामा भने यहाँ छ हामी अब ठ्याक्क मधमला आइपुग्यौँ यहाँसम्म त भनेको पिचै थियो होइन अब चाहिँ भनेको हल्का कति बाटो सानी सानी पनि चुप्पलाहरू त्यस्तो रोगेको छैन ऊ पुरा उफ्रिँदाखेरि हाम्रो छोरी पहिलादेखि इन्जोय गर्ने मान्छे हो नि त स्विङ जस्तो पिङ जस्तो हुँदो रहेछ कि आनन्द मानेर पो बसेर खाएको पहिला हो नि अनि यो घरहरू पहिला हामी जाँदाखेरि यो बाँसोपट्टि देखेको थियो यता पढाइदेखि थियो है अनि त्यहाँदेखि त्यहाँको बाइक जाने कोरिडोर थियो अहिले त पुरै अर्को भयो र फाइनली हामी उफ्रिँदै ओर्दै भए पनि आइसकेको थियौँ बाटो हल्का छोरी बाटो अप्ठ्यारो थियो मामा अघि पुगिसकेछ हामी अब ठ्याक्कसँगले ल सागर मामा ल यिनीहरू ल क्याप्टेन उत्रियो हाम्रो क्याप्टेन ल क्याप्टेन झोला निकाल अब ल साने आमासँग घर कति भयो ल ल अङ्कल धन्यवाद है त ल ल सिलु टिन टिडिङ होइन फेरि आइपुग्यो फेरि आइपुग्यो लिफ्ट माग्दैछ ल मासतिर अरे ल फेरि आइपुग्यो होइन सिलु नमस्कार रे ल आमासँग सानी गइसके होइन सानी इमर्जेन्सीमा अप्परजट आयो सानी आज ल सानी आमासँग बसेको छ यहाँ डेडी र कान्छ भने अब नानीको लागि कोक्रो रेडी हुँदैछ हजुरबा र मामाले कोक्रो तयारी के छ जेठो मामाको खबर के बिरामी छ फेरि ल के छ खबर ठिक छ ल अब मलाई जेठो सरले टक्कसँगले यहाँ अर्ग्यानिक अम्बक आफ्नै बोटमा फलेको ओहो यो त भएन केटा क्यान्सल भयो त क्यान्सल भयो त अनि अम्बक अमेरिकामा लास्टै महँगो हामी अस्ति शिलालाई म ल्याइदिन्थेँ दुईजना तिनजना यत्रो यत्रो हुन्थ्यो $10 जति पर्थ्यो यहाँ त अब बारीमा ल अरू अरू टिप्न त हुन्छ धुँदा अरू अरू पनि पुरै ए माथि माथि रहेछ बाएको सिलु बेबी सिलु आफ्नो माइतीको अम्बक टिपेर खानु रमाइलो भइरहेछ तिमी जन्मेको घर होइन माथि चढ्नलाई शिलाजीलाई बोटले थाम्नु पर्यो नि चढ्न होइन ल के अरे सिलु पोस्टमार्टम केयरमा छु नि त अहिले मेरो पोस्टमार्टम केयर सकिन्छ आफ्टर 6 मन्थ अनि म फेरि चढ्न सक्ने भनेर निस्किन्छु भिन्डी कति फलेको रहेछ हेर्नु हाम्रो कहाँ छ र भिन्डी ए भिन्डी फलेको रहेछ लिची पनि रहेछ अरू के रहेछ म अस्ति तिमी हुँदाखेरि यो थियो कि थिएन यो अम्बकको रुख थिएन होला सायद पछि रोपेको अस्ति पानी पर आएको बेलामा दुई दिन बसेको पानी परेर म यति पनि आएको थिइनँ नि घरभित्रको भित्रै गएको थिएँ अनि आज चाहिँ यसो बाहिर निस्केको अनि ए सानी मामासँग गएको
कान्छो मामासँग अब त सागरले पनि पुरै बोक्न जान थाल्यो नि यस्तो भइसक्यो अस्ति अस्ति पुरै ऊ बोक्नै जान्दैन थियो अहिले त पुरै ऊ दमक जाँदा गर्दा केटा एकछिन बोक बोक भन्दा भन्दै ऊ त पुरै बानी लागिसक्यो ल आयो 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 के आयो सिलु पुरै किन्न गइसकेको छिन् सिलु के आएछ यो भुइँ कटर कसरी अनारस कस्तो छ कसरी हो कति 100 आउँदैन ल हामीले यो दुई थोक चाहिँ राख्यौँ अहिले अमुक यहाँ पखाले टक्कर ल्याइदिएको छ म भने सबसे ठुलो छानेर त्यसले आफ्नो बोटको अमक फ्रेस एकदम मिठो क्या तर गाइज अहिले भनेको चाहिँ हामी खाजा साजा खायौँ आएर अमक पनि खाइयो केरा पनि पाएको रहेछ केरा पनि खाइयो चाउचाउ सजा खाइयो वेदर पनि एकदम चिल खाले छ अनि आज भनेको उर्लाबारी बजार त्योबाट के सब्जीहरू ल्याउनु पर्ने छ अरे खास मेरो जेठो सालो जान आँटेको छ अनि जेठो सालोसँग म पनि उर्लाबारी बजार घुम्नको लागि जाँदै चिलाइमा बसेर गनगन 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 गर्दै थिएँ तिम्रो गनगन के को अरे अमेरिकामा तिमी नानी र भोलि लाने बिडाम बिड हुन्छ तिमी भएर हरायो भने के गर्नु मान्छे हराएर होइन भरे दिदी हरायो भने भरे भयो यिनीहरू गल्पति गऱ्यो भने गडबड हुने रहेछ अब भनेको हामी इ झोला बोकेको छु त्यहाँ टक्कसँगले अब ल बाई बाई टोली ल बाई बाई बाइक किन बाइक किन बाइक किन बाइक किन तिराको गनगन धेरै हो ऊ त पुरा मलाई राखेर म पो जान्छु भन्दै थिएँ नि होइन बरु तिमीलाई अर्को दिन लानु भने पुरै बाढी आएको रहेछ यहाँ त के हो केटा बाढी छ त अनि बाटो अहिले यो पुरै भत्केछ है पहिला पुरा फ्रिज भएर एकदम राम्रो थियो अनि अब यो पतिराको बनाइ भनेको आज बनाएँ भोलि हेर्दाखेरि बाटो छैन यस्तो चालले अनि कहाँबाट हुन्छ बनायो होला दुई चारको दिनमा पनि हुने फिट गरे तर के हो र भोलिपल्ट एक दुई पछि त भने भत्किहाल्छ यो पनि फिट छु र भन्नु अब हामी यहाँ बसिनु अहिले गरेका थियौँ भन्ने त थाहा छ होइन तर नयाँ मान्छे त्यहाँनिर थाहा हुँदैन त्यो भनेको एकदम मिटारा कम्पनी हो क्या सुरुमा भनेको हामी तेल हाल्छौँ तेल पुरै रिजर्भ केटा तेल तेल हाल्छौँ सुरुमा हामी पछाडि मात्र तर गाइज हाम्रो मासुको लाइन भनेको उमा यति धेरै रहेछ आज फ्राइडे भएर लौलाउ झनेको झन्डै आधी घन्टाभन्दा बेसी पर्खिनु पऱ्यो बल्ल पालो आयो फेरि यहाँ उर्लाबारीको एकदम पपुलर रहेछ होइन केटा यहाँ त जहिले यस्तै हो शुक्रवार आधी घन्टा जति वेट गर्नुपर्छ तर पालो आयो होइन पालो बल्ल मिचेर आयो त्यस्तो कुरा नगरे ब्लगमा पालो बसेर आएको होइन गाइज अब भनेको हामी यहाँ सागसब्जी किन्नलाई जान आँटेको र पहिला जुन ठाउँमा सागसब्जी थियो अहिले हाट बजार लाग्ने ठाउँ पनि सरे साइड हावाले पुरै सुनेको छ कि छैन आवाज को अहिले चाहिँ भनेको पुरै यता खोलाको छेउमा हुन थाले चाहिँ पहिला चाहिँ यो बजारको बिचमै हुन्थ्यो ऊ यहाँ चटपटे चटपटे पाउँदैन प्याजी ए हो नभए पहिला त यहाँ बबाल खाले चटपटे चुकमा यहाँ पुरै उर्लाबारीको एउटा पपुलर थियो त्यति पाउँछ त्यो सही लाग्यो केटा मलाई बजार त ऊ त पुरै बिच बजारमा थियो है भिडभाड यस्तो बबाल हुन्थ्यो गाडी साडी आउने अहिले पुरै खोलाको बगर हेरि निकै पो भिडभाड हुँदो रहेछ केटा बाइक साइक ठुलै पो लाग्दो रहेछ बजार त बाइकहरू हेर्नु न पार्किङ गरेको पार्किङ शुल्क त पर्दैन नि ए एक केजी हाल्नु 50 रुपियाँ केजी अरे ओहो हावा हुँदो अरे हाल है टमाटर खाँदैछ पुरै पानी पर्ला जस्तो हुँदैछ पुरै हावा हुँदो अरे अघि पनि पुरै पानी परेको थियो पानी रह्यो भनेर हामी ठ्याक्क आएको आउने बित्तिकै उता मासु लिन लाइनमा बस्ने लगभग आधी घन्टाभन्दा बेसी लाग्यो ठ्याक्क बजार छिरेको हावा हुँदो अरे आउला जस्तो छ पुरै गाइज हावा उरी आएर हेर्नु ल बजार हाम्रो चिनी सहयोग छैन के अरे के हुन्छ अरे यता यता रहेछ अब बजार सस्तो हुन्छ दिइहालो फेरि उसले अब छिटो छिटो किन्ने किनकि हावाहरू पुरै आइसकेको छ अहिले सब्जी हाम्रो अहिले पाडे काँक्रा छान्दैछ यो चाहिँ फेरि एकदम सस्तो अहिले 100 रुपियाँ 3 होइन भाइ घरमा चाहिँ 100 रुपियाँ किन्यो यहाँ पुरै
सयको तिन भन्दै हुनुहुन्छ। तर गाइस पानी परेर एकदम रड्डी भयो, हल्का सफेद हुँदै थियो। फेरि हाम्रो भाइको स्ट्राटेजी पानी परे पछाडि पनि हावा उरी आयो भने सब्जीको दाम घट्छ, सब्जीको दाम घट्छ अझै होइन। गुन्द्रुकको दाम पाइन्छ। अब हामी हल्का चप खान छिट्नु पर्यो, चपिङ बसेर खाउँ नि त यहाँनिर। आइज पकौडा यहाँ खानु, पकौडा तातो पकौडा हान्दिन्छ ल। हाम्रो चट्ट परेको तात तातो प्याजी आएको छ सुरुमा, त्यस पछाडि चप खाएर बसेको, हावा हुरिआएर हेर्नु न पुरै बजारै तस नस गर्ला जस्तो भइरहेको छ। पुरै पानी जाएको छैन, हावा हुँदै यति धेरै आएको छ, त्यो भएर पुरै एकछिन यिनीहरू बसौँ भनेर हामीले लगभग 5-5 खायौँ, 10 खाइसक्यौँ। अझै मिठो लाग्यो, फेरि तातो अर्को बनाउनु लाजौँ, अर्खेर बसेको छौँ। सोह्र गाई हाम्रो सब्जीहरू किनिसक्यौँ, खासै त्यस्तो सब्जी पनि भने जस्तो यो चाहिँ लगौँ खाइहालौँ जस्तो पनि केही पनि देखिएन। निगुरो लग्यो, डाउँठे लग्यो, त्यस पछाडि फर्सीको मुन्टा, इस्कुसको मुन्टा, अनि अरू के लग्यो, टमाटर समटर, खतरा खुत्रा, त्यस्तै त्यस्तै किनिसक्यो सब कुरा। चप पनि खाँदा खाँदै 100 कतिको खाइएछ, 110 खाए पछाडि मात्र हामी अगाएछौँ। अब हामी भने ठ्याक्क घरको लागि निस्केको छौँ। एकदम अलमल भयो, सबैतिर घुम्यौँ, एकदम इन्जोय पनि भयो। यसरी हाट बजारहरू घुम्दा मजा पनि लाग्छ नेपालको सबैजना। फेरि अर्को कुरा भनेको, मेरो सब्सक्राइबरहरू यति धेरै भेटेको, अनि म प्रायः उर्लावरी पनि आइरहेको हुन्छु नि त होइन। अनि म चाहिँ विशेष गरी दमक भन्दा पनि मलाई हेर्ने मेरो फलोवर्सहरू उर्लावरीमा बेसी हुनुहुन्छ क्या, प्रायः उर्लावरीमा चाहिँ एकदम धेरै बेसी सब्सक्राइबरहरू प्रत्येकचोटि आउँदा भेटिरहेको हुन्छु के। घर आएको मेरो छोरी ठ्याक्कै यहाँ भर्खर सुतेको जस्तै छिन्, र ब्याट्रीको पनि यो मोबाइलको ठ्याक्कै अलमोस्ट सकिआएको छ, घर आइपुग्दा अब म चार्जमा हाल्छु। सोह्र गाइज अहिले भनेको ठ्याक्कै बेलुकाको 9 छ, हामी खानपिन गरिओरि एकदमसँगले बाहिर, फेरि यति मिठो हावा चलेको छ, त्यही भएर हावा खाएर बाहिर यहाँ बरिन्डामा बसिरहेछौँ म र मेरो जेठो सालो। र गाइज अब भने म आजको भ्लग यहीँनिर एन्ड गर्छु। आइपुगेँ तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क तपाईँहरू सब्सक्राइब गरेर पनि जोडिनु होला। त थ्याङ्क यू सो मच, बाई बाई।